सात बार और एक दिन दिवसों 1:45 बजे देखिए। नमस्कार। ज्ञान गरेर मुक्त हुनका लागि को स्वभाव र आत्माको स्वभाव हामीले जान्नु नै पर्ने हुन्छ। संसार स्वभाव र यो जो आत्माको स्वभाव अलग अलग रूपले जान्नु पर्ने कारण के छ भने यो मायाले यो आत्मा र संसारलाई छुट्याउन नसकिने गरी त्यसरी आफ्नो यो माया जाल फिजाएको छ। जस्तो दृष्टान्तमा आगोको कारणले फलाम तातो र रातो हुन्छ र हामीले के देख्छौँ भने त्यो रातो र तातो भनेको त फलाम नै हो भनेर हामीले फलामलाई मात्रै ध्यान दिने हुन्छौँ। तातो रातोको प्रसङ्गमा आगोपट्टि हामीले ध्यान दिँदैनौँ, किनभने आफूलाई चाहिएको तातो हो। अब त्यो त फलामबाट आइराखेको छ, देख्दा भने रातो छ फेरि फलाम भनेपछि त हामीलाई जो न्यानो तातो राम्रो जो चाहिएको थियो त्यो त फलामले पुरा गर्यो नि। त्यसैले त्यो आगोपट्टि हाम्रो ध्यान जान सकेन, जाने आवश्यकता पनि भएन। तर यहाँ वास्तविकता फेरि उल्टो छ। कस्तो उल्टो छ भने त्यो तातो र रातो त आगोबाट मात्रै आएको हो। फलाममा त कहिले पनि तातो र रातो हुनु भन्ने त सम्भवै हुँदैन। फलाम भने त कालो र चिसो हो। मायाले चाहिँ नि यसरी हामीलाई यसरी संसारबाट हामीलाई पुरै चुरुम्मै डुबाइदिएको छ। अर्थात् हामीलाई कस्तो धारणा पक्का पक्की छ भने भएको शरीर मात्रै हो, संसार मात्रै हो, अरू यो परमात्माको कुरा, भगवानको कुरा, आत्माको कुरा यो गफै गफ हो, यो नचाहिने कुरा हो, यो चाहिने अब जुग जमाना कहाँ पुगिसक्यो। यस्तो नदेखिने चिजलाई खालि कल्पनामा दौडाएर अहिले यस्तो यो आर्थिकमा पुरै लाग्नुपर्ने व्यस्त भएर संसारमा लाग्नुपर्नेमा यो भगवानको कुरा ल्याएर खालि समयको मात्रै बर्बाद। यतिसम्म पनि हामी हिम्मत गरेर दुस्साहस गरेर भन्ने आँट गर्छौँ हामी, जबकि यो भनाइ पुरै गल्ती हो। त्यो धोखा हो, आफूलाई धोका हो। त्यो यस्तो भनाइले अरूलाई पनि धोका हुन्छ, आफूलाई पनि धोका हुन्छ। त्यसको सुधार हामीले गर्नुपर्छ। त्यो सुधार के हो भने दृष्टान्तमा आगोलाई आगो रूपले नै जान्नु पर्यो, फलामलाई फलामको रूपले नै जान्नु पर्यो। आगो भनेको तातो रातो हो, त्यो फलामदेखि अलग्गै हो भनेर यसरी स्पष्ट रूपमा आगोलाई जान्नु पर्यो भने फलाम भनेको चाहिने कालो चिसो हो, यस्तो पनि जान्नु पर्यो। जस्तो छ त्यस्तै जान्नु पर्यो, त्यो चाहिँ यथार्थ ज्ञान हो। त्यस्तै शरीर संसार अर्थात् संसारको स्वभाव के हो, आत्माको स्वभाव के हो। अब यहाँ के भइराखेको छ भने आत्माको सत्ता स्फूर्तिले शरीर संसार सधैँ चाहिने राम्रो, सधैँ चाहिने स्फूर्तियुक्त, सधैँ चाहिने आकर्षण, सधैँ सबैको चाहिँ विषय भइराखेको छ। जबकि मुख्य चाहिने सत्ता शक्ति स्रोत जो हो आत्मा, त्यसको त नाम निशानै छैन। बरु वाइघात भन्न लाग्ने यतिसम्म कि बकवास भन्न लाग्ने। अब त्यसरी चाहिँ नि बेआधारमा बोलेर त्यो केही फाइदा छैन कसैलाई पनि। त्यस कारणले हामीले सत्य कुरा बोल्नु पऱ्यो, सत्य कुरा लिनु पऱ्यो, सत्यमा रहिरहनु पऱ्यो। त्यसका लागि के हो भने संसारको स्वभाव के हो, आत्माको स्वभाव के हो, त्यो हामीले स्पष्ट रूपमा हामीले जान्नै पर्छ। अब के छ भने संसारको स्वभाव चाहिँ नि मुख्य गरेर 3टा छ। यो चाहिँ नि वास्तवमा स्वप्न नै रूप हो, यसमा कुनै शङ्का छैन। जस्तो हामी राति सपना देख्छौँ, सपनामा जो संसार देख्छौँ, शरीर संसार जो हाम्रो व्यवहार हुन्छ, ठिक त्यही यो जागृतको अहिले शरीर संसारको व्यवहार हो। त्यो रातिको सपनाको संसार र यो जागृतको संसार वास्तवमा केही फरक होइन। यो चाहिँ नि हामीले जान्नै पर्ने कुरा। यसबाट हामीले संसार कस्तो रहेछ भन्ने कुरा हामीले स्वप्नको दृष्टान्तबाट जान्न सक्छौँ। जस्तो सपना देखिँदाखेरि मात्रै हो, त्यसपछि त होइन नि, अघि पछि पनि होइन नि। त्यस्तै संसार पनि देखिँदासम्म हो, न अघि यसको सत्ता छ न पछि सत्ता छ। ठिक जस्तो सपनाको संसार र जागृतको संसार एउटा, यसरी हामीले बुझ्नु पर्यो यो संसारको स्वभाव। अनि दोस्रो, संसारको स्वभाव त्यसरी बुझ्नु पर्यो भने यो वास्तवमा अध्यास हो है। अध्यास भनेको के हो भने, जस्तो अघि यो आगो र फलामको दृष्टान्त दियो, फलामलाई हामीले आगो रूपमा लियौँ किनभने तातो पनि छ, देख्दा रातो पनि छ। यसलाई अध्यास भन्छ। अध्यास भनेको के भने, त्यो आगोको सत्ता शक्ति चाहिँ फलाममा देखियो, फलाम रूपले प्रसिद्ध भयो, आगोको नाम निशाना मेटियो, फलामले मात्रै त्यसको जस लियो। म रातो हुँ, म तातो हुँ, नभए छाम नभए हेर भनेर उसले चाहिँ नि एकदमै भौतिक प्रमाणले हिम्मत गरेर भन्छ फलामले, ल हेर म कति रातो छु, म कति तातो छु भनेर भन्छ। यसले गर्दा त आगोपट्टि दृष्टि त कसैको गएन नि। यसलाई भन्छ अध्यास, किनभने यो त वास्तविक कुरा होइन, यो त नक्कली कुरा हो नि। किनभने तातो रातो त आगोको हो नि, फलामको त होइन नि। ठिक त्यसरी नै यो संसार चाहिँ अध्यास हो। अध्यास भनेको के भने, वास्तविक सत्ता स्फूर्ति आत्माको हो, तर के भने शरीर संसारले मेरै सत्ता हो, मेरो स्फूर्ति हो, मै हुँ सब कुछ, जो हेर्नु छ मलाई हेर, जो काम लिनु छ मबाट गर, मै हुँ सब कुछ भनेर त्यस्तो गरी चाहिँ नि शरीर संसारले भनेर आयो। यसलाई अध्यास भन्छ, यो वास्तविक होइन। अध्यास भनेको त्यो नभएर पनि साँचो बुद्धि भइराख्नुलाई अध्यास भन्छ। त्यसैले संसार चाहिँ नि अध्यास रूप हो, जस्तो फलाम चाहिँ नि अध्यास रूप हो। फलामको चाहिँ नि त्यो तातो रातो होइन, तर पनि फलामले म तातै रातो हुँ भनेर उसले प्रमाण दिइरहन्छ। ल हेर न, तिम्रो आँखाले हेर न, आँखाले हेरेको पत्याउ न, अनुमानको कुरापट्टि किन लाग्छौ? के म तातो छैन भन्छ त्यो उसले तातेको फलामले, के म रातो छैन? कि आँखाले देखेकोमा विश्वास गर्नुपर्छ, यो वैज्ञानिक हो। आँखाले नदेखेको कुरामा कसरी विश्वास गर्ने? त्यो आत्मालाई देख्छौ, तर मलाई त देख्छौ नि तिमीले। म रातो छु, तातो छु, प्रमाण हो, कसले मलाई अप्रमाण भनेर भन्न सक्छ भनेर यसरी तातेको फलामले फुर्ती लाउँछ, जस्तो हामीले शरीर संसारको रूपले फुर्ती लाउँछौँ। तर यो चाहिँ अध्यास हो, यसरी संसारलाई अध्यास रूप भनेर बुझ्नु पर्यो। र अर्को तेस्रो के बुझ्नु पर्यो भने, संसार भनेको वास्तवमा यो कालान्तरमा शून्य हो, वास्तवमा यो रिक्त हो। हामीले हरेकको जीवनमा हेरौँ न, आफ्नो जीवनको अन्तिम कालमा हामीले हेरौँ न र सोधौँ रित्तो हो कि होइन संसार। आफू रित्तो रहेछ कि रहन्छ, शरीर रूपले उत्तर आउँछ हो, रित्तो नै हो, वास्तवमा शून्य नै हो। यसरी तिनका स्वभाव मुख्य रूपले संसारको हामीले जान्नै पर्छ भने, आत्माको स्वभाव हामीले कसरी जान्नुपर्छ भने, आँखाले नदेखे पनि सुसुप्तिमा अर्थात् गाढा निद्रामा जो अनुभव हुन्छ, आनन्द रूपले रहेको जो अनुभव, चेतन रूपले रहेको अनुभव, त्यो खास परमात्माकै अनुभव हो। यसरी हामीले परमात्मालाई हामीले अनुभवबाट त्यसलाई मान्नै पर्ने हुन्छ, एउटा यो। दोस्रो कुरा, यो जो परमात्मा हो यसको स्वरूप चाहिने स्वभावतः सच्चिद आनन्द हो, सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले प्रकाशित रहिरहने र स्वभावले सधैँ आनन्द, जसलाई सच्चिदानन्द भनिन्छ। परमात्माको आफ्नो निजी स्वभाव हो, सधैँको स्वभाव हो। र अर्को कुरा के भने, आनन्दै आनन्द छ परमात्मा रूपले। आनन्दै आनन्द हामीले खोजिराखेका छौँ, त्यो पाउन सम्भव हुन्छ केवल परमात्माबाट। यसरी मुख्य रूपले हामीले परमात्मालाई अर्थात् आत्मालाई यसरी बुझ्नुपर्ने हुन्छ। यसरी हामीले आत्मा रूपले सर्वव्यापक जो परमात्मा हो र अर्कोतर्फ संसारको बारेको जो स्वभाव हो, यसरी हामीले अलग अलग रूपमा जान्नुपर्ने हुन्छ। यसको आधारमा के छ भने, हामी वास्तवमा आत्मा रूपले मात्रै रहिरहनु पर्नेमा क्योंकि आत्मा में रही रहता तो आत्मा को झलक हो संसार तो आत्मा रही रहता झलक रूप से संसार तो देखना पाइयो नि अनुभव गर्न पाइयो नि रही रहना पाइयो नि क्योंकि मड़ी को झलक जस्तै मड़ी भएसम्म तो झलक पनि रहिरहन्छ। त्यस्तै आत्मा को भाव में रही रहता आत्मा को झलक संसार तो छँदैछ। त्यसैले त्यसको अभाव भयो हरायो सिद्धियो भन्ने प्रसंग पनि आउन सकेन, पछताउ गर्ने कुरा पनि भएन। किनकि जस्तो अब बादलमा चाँदनी सधैं हुन्छ, किनभने त्यो बादलको किनारामा सूर्यकोले गर्दाखेरि चाँदनी रूपमा देखिन्छ नि, त्यसैले हरेक बादलमा चाँदनी त देखिन्छ नि। त्यस्तै गरी यो आत्मामा आत्माको चमक रूपमा आत्माको छाया रूपमा संसार पनि रहिराखेको छ। यसरी संसार हरायो भनेर पीर मान्ने कुरा पनि भएन। पर आत्मालाई बिर्सिएर संसार रूपमा रहँदा धोके धोकाको अनुभव हुन्छ, तर आत्मा रूपले रहेपछि आत्माको अनुभव गर्न पनि पाइयो र झलकको रूपमा संसार पनि देखा परिरहेको, तर बन्धन कहिले पनि हुन सकेन संसारले। किन? आफ्नो स्थिति त आत्मामा छ नि। ज्ञानवानहरूको जो स्थिति छ यही प्रकारले हुन्छ, उहाँ सधैँ आत्मा रूपमा रहिरहनुहुन्छ र बेला बखत उपदेशहरू पनि दिइरहनुहुन्छ। बेला बखत संसारलाई कल्पना जो छ पूर्व संस्कार अनुसार त्यसको पनि उपदेश दिइरहनुहुन्छ, तर उपदेश दिए पनि उहाँ संसारमा झर्नुहुन्न, संसारमा सचेताबुद्धि गर्नुहुन्न, उहाँ आफ्नो ठाउँमा रहिरहनुहुन्छ, आत्मामै रहिरहनुहुन्छ। हुनाले त ज्ञानी भएर रहँदा मुक्त भएर रहँदा त फाइदा भयो नि त। उता आत्मामा स्थिति लगातार भयो भने अर्कोतर्फ आफ्नो पुरानो वासनाले पुरानो संस्कारले लोकको उपकारको लागि उपदेश पनि दिइरहनु भयो। उपदेश दिइरहे पनि उहाँले त कुनै बन्धन भएन नि, किनकि उहाँले त केवल आत्मामा स्थिति छ उहाँको। हुनाले यसरी अब यहाँ चाहिँ नि अब अमिल्दो नमिल्दो के छ भने आत्मा रूपले रहिरहनु पर्नेमा नरहिरहेको कारणले गर्दा अरूले मौका लियो, शरीर संसारले पुरै मौका लियो। अब शरीर संसारमा त ज्यादै चिन्ता छ, दुखै दुःख छ, डरै डर छ, अनि के गर्ने भने शान्ति हुनको लागि सुख शान्ति पाउनको लागि चिन्तामा जित्नको लागि चिन्तालाई जित्नको लागि अनि त्यहाँबाट कृत्रिम रूपले बनावटी रूपले समाधि आदिको कल्पना गरेर समाधि आदिको रचना गरेर अनि समाधिबाट मैले चाहिँ नि आफ्नो चित्तलाई शान्त गरेँ, चित्तमाथि मैले विजय गरेँ, मैले शान्तिको अनुभव गरेँ, मलाई हाम्रो मजाको आनन्द आयो भनेर यसरी हामीले चाहिँ नि कृत्रिम रूपबाट हामीले शान्ति रूपमा रहिरहने अभ्यास गरिरहेका छौँ। यो पनि अभ्यास हो, किनकि चित्तलाई स्वीकार गरेर चित्तगत जे जति व्यवहारहरू हुन्छ समाधि आदि आदि सबै जो हुन् यी अभ्यासभित्रका हुन्। त्यसैले हामीले आफ्नो सनातन सधैँ सिद्ध रहेको जो आत्मा हो अनादिदेखि जन्मदेखि पहिल्यै संसारको सृष्टिदेखि पहिल्यै रहँदै आएको जो सनातन आत्मा रूपले जो परमात्मा हो त्यसमा हामीले हेर्ने बित्तिकै त्यसमा हामीले फर्कने बित्तिकै त्यसमा हामीले याद गर्ने बित्तिकै हाम्रो स्वभाव स्वतः निर्विकल्प समाधि आफै आफ स्वतः बनिरहने हुन्छ र हामीले आफ्नो साक्षात् आत्माको निश्चित रूपले अनुभूति अर्थात् अनुभव गरिरहन सक्ने हुन्छ। यस प्रकारबाट नै हामीलाई स्थायी अखण्ड सुख सदाको लागि सधैँ पुरा सफल रूपले स्थायी रूपले मिलिरहने हुन्छ। यो हो यथार्थ ज्ञानको कुरा। यसरी हामीले जानेर हामी निश्चिन्त भएर आनन्दमा रहिरहनुबाट नै हाम्रो जीवन पुरा सफल हुन्छ। यो आजको प्रसङ्ग। अब भोलि फेरि नयाँ प्रसंग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम जी सी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।